कार्यदलको दोस्रो बैठक हामीले आज बस्यौँ, भर्खरै सकिएको छ। बैठकमा हामीले विभिन्न विषयहरूमा कुराकानीहरू गरेका छौँ। हिजो भएको बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा उपनिर्वाचन, राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा देखिएका परिदृश्यहरू, आज सरकार शेरबहादुर देउवालाई सरकार बनाउने सन्दर्भमा माधव नेपाल सहित कतिपय मान्यहरूका हस्ताक्षरका विषयहरू लगायतका विभिन्न प्रश्नहरूमा हामीले छलफलहरू गरेका छौँ। साथीहरूले संसदको विघटन हुने हो कि भन्ने चिन्ता पनि प्रकट गर्नुभएको छ। हामीले संसद विघटन हुँदैन भन्ने कुरामा चाहिँ विभिन्न ढङ्गले त्यो कुरामा आश्वस्त तुल्याउने कोसिसहरू गरेका छौँ। आज हामीले पनि निष्कर्ष निकालेका छैनौँ, विभिन्न कोणबाट छलफलहरू गरेर पार्टी एकतालाई जोगाउन हरसम्म प्रयत्न गर्ने कुराकानीहरू गरेर उठेका छौँ। हामी छिट्टै फेरि बस्छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। पार्टीको मुख्य विषय नै जस्तो प्रधानमन्त्री बनाउने कुरामा दुईतिर दुईवटा समूह छन्। वरिष्ठ नेता माधव कुमार नेपाल समूहले शेरबहादुर देउवालाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। यसै गरी स्वत प्रधानमन्त्रीज्यूले आफ्नो नेतृत्वमा सरकार बनाउन, अध्यक्षज्यूले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल पनि थाल्नुभएको छ। भनेपछि यो दुई बाटो पनि छ, यता एकताको बैठक पनि बसिरहेको छ। यो मान्छेहरूले यो यसलाई अलिकति फरक ढङ्गले हेरेका छन्। त्यो धेरै गम्भीर विषय हो, तर यति हुँदाहुँदै पनि हामी कार्यदलमा रहेको सदस्य हुनुको नाताले र कार्यदलका साथीहरूमा पार्टी भित्रको सङ्कटलाई चाहिँ हर सम्भव तरिकाले समाधान गरेर जानुपर्छ भन्ने भएको नाताले यस विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। तर छलफलका सबै कोणहरू म यहाँहरूलाई अहिले बताउन असमर्थ छु। जेसुकै भए पनि यहाँहरूले भन्नुभएको कुरा एकदमै गम्भीर हो। सामान्यतया कुनै पनि दलहरूमा त्यस्तो कुराको परिकल्पना गरिँदैन, झन् कम्युनिस्ट पार्टीमा त त्यो कुराको अपेक्षा, त्यो कल्पनै गरिँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो। कल्पना बाहिरका कतिपय विषयहरू घटेका छन्, यसको समीक्षा गर्दै यसको समाधान गर्ने हरसम्म प्रयत्नका साथ हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद। इमली, हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।